भोइस किड्स को विवाद बारे प्रमोद खरेल बोलेका छन्। विवादमा तानिएको लगभग दुई हप्तापछि उनले स्पष्ट रूपमा आफ्नो धारणा भनेका छन्। स्मरण रहोस्, भोइस किड्सको फाइनलको अघिल्लो दिन उनले रुक्साना लिम्बुलाई कमेन्ट गर्दा जेनिस सुप्रेति जस्तै जित्नु भनेका थिए भने रिजल्ट घोषणा गर्दै गर्दा जेनिसलाई सङ्केत गरेको भनेर व्यापक रूपमा गाली खाएका थिए। यसबारे उनले धेरै दुःख व्यक्त गर्दै आफूलाई यस्तो विवादमा आउँदा धेरै चित्त दुख्ने बताए। रुक्साना उनको एकदमै प्यारो प्रतियोगी भएको बताए भने यतिसम्म कि उनको याद आएर उनले घरमा आफ्नो छोरीलाई समेत रुक्साना भनेर बोलाउने अनि रुक्सानासँग फोनमा कुराकानी गराउने गरेको बताएका छन्। रुक्सानाको गीत रेकर्ड गराउने क्रममा उनले भोइसको सबै बोर्ड पारदर्शी रूपमा देखाइदिन आग्रह गरे पनि भोइसको आफ्नै नियमका कारणले त्यो हुन नसकेको हुनाले आफूले त्यसको दोष बोक्न तयार नरहेको कुरा व्यक्त गरे। भोइसमा चारजना कोच बीचमा एकदमै प्रतिस्पर्धा हुने हुनाले सुटिङका क्रममा कसैकोमा कुनै लाइट मात्र कम भयो भने पनि एक अर्कामा कोचहरू बीच नै गुनासो हुन्छ भने एकजना कोचले रिजल्ट अगाडि नै थाहा हुँदा अरू कोच कसरी चुपो लाग्न सक्छ भन्दै उनले उल्टो प्रश्न गरेका छन्। यस्तै विवादका बीचमा प्रमोद खरेलले रुक्साना लिम्बुको लागि एउटा गीत रेकर्ड उपहार स्वरूप गराएका छन्। यो गीत रेकर्ड गरिसके पछाडि रुक्साना लिम्बुकी आमा रेखा लिम्बुले यस्तो आभार व्यक्त गरेकी छिन्। नमस्ते सेवारो प्रमोद खरेल सर, भानुभक्त ढकाल सर, हजुरहरूले मेरो छोरीलाई ब्लाइन्ड अडिसनदेखि माया गरिदिनु भएर यहाँसम्म साथ दिनुभयो। हजुरहरूको यो माया साथ शब्दमा बयान गर्न सक्दिनँ। यति सुन्दर मानिसहरूको बिचमा यति प्रिय बनाइदिनु भयो साथ जुनीसम्मलाई धन्यवाद। अझै पनि हजुरको यस्तै माया साथ सपोर्ट पाउँदा साह्रै भाग्यमानी ठानेका छौँ। मेरो छोरीलाई लिम्बु गीत दिँदा पनि धेरै स्ट्रगल गर्नुभएको थियो, धरातल कहिले बिर्सिदिन सर। थ्याङ्क यू सो मच सर, मेरो छोरीको साङ्गीतिक यात्रा अब मात्र सुरु भएको छ, लाइफ टाइमसम्म साथ पाइरहँ कामना। मेरो छोरीलाई माया गरिदिनु भएर आक्रोशहरू पोख्नु भएको पनि रुक्सानाप्रतिको माया हो भनी स्वीकार्दै मेरो छोरीलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरको महान योगदानलाई।